आजकल हामीमा टिकटक प्रयोग नगर्ने व्यक्तिहरू एकदमै कम छन्। 2016 मा रिलिज भएको यो भिडियो शेयरिङ प्लेटफर्मले सानो समयमा नै धेरै प्रयोगकर्ता कमाउन सफल भयो। तर हामीले बारम्बार टिकटक अकाउन्ट ह्याक भएको, ह्याकरले युजर नेम चेन्ज गरिदिएको, कन्टेन्ट डिलिट गरिदिएको वा अपलोड गरिदिएको यस्तो न्युजहरू सुनिराख्छौँ। यसको के समाधान छ त? कसरी हामीले आफ्नो टिकटक अकाउन्टलाई सुरक्षित राख्न सक्छौँ? नमस्ते, म प्रज्ञा अनि आज म चाहिँ आफ्नो टिकटक अकाउन्टलाई कसरी सिक्योर गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछु। तपाईं आफ्नो टिकटकमा राखेको भिडियोजहरू नचिनेको व्यक्तिहरूले नहेरुन् भन्ने चाहनुहुन्छ भने तपाईले आफ्नो टिकटक अकाउन्टलाई प्राइभेट राख्न सक्नुहुन्छ। टिकटक अकाउन्ट प्राइभेट बनाउनको लागि तपाईं आफ्नो प्रोफाइलको पेजमा जानुपर्ने हुन्छ अनि स्क्रिनको टप राइट कर्नरमा रहेको तीनवटा डट्समा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि प्राइभेसी अप्सनमा क्लिक गर्नुहोला अनि प्राइभेट अकाउन्टमा टगल अन गर्नुहोला। यति भएपछि तपाईले अप्रुभ गरेको व्यक्तिहरूले मात्रै तपाईलाई फलो गर्न सक्नेछन् र तपाईको भिडियोजहरू हेर्न सक्नेछन्। त्यस्तै तपाईले प्राइभेसी भित्र नै रहेको सेफ्टी अप्सन भित्र हेर्नुभयो भने त्यहाँ तपाईले थुप्रै अप्सन्सहरू देख्न सक्नुहुन्छ। जस्तै अलाउ योर भिडियोज टु बी डाउनलोडेड, यसलाई अफ गर्नुभयो भने तपाईको भिडियोज कसैले डाउनलोड गर्न मिल्दैन। त्यस्तै हु क्यान सेन्ड यु डाइरेक्ट मेसेजमा नो वान चुज गर्नुभयो भने कसैले तपाईलाई मेसेज पठाउन मिल्दैन, वा फ्रेन्ड्समा चुज गर्नुभयो भने तपाईले फलो गर्ने र तपाईलाई फलो गर्ने व्यक्तिहरूले मात्र तपाईलाई टेक्स्ट गर्न मिल्छ। एभ्रीवान चुज गर्नुभयो भने चाहिँ जसले पनि तपाईलाई टेक्स्ट गर्न मिल्ने भयो। त्यसरी नै तपाईले कसले आफ्नो भिडियोमा डुएट गर्न पाउने, स्टिच गर्न पाउने, कसले कमेन्ट गर्न पाउने यी सबै कुराहरू आफैले सेट गर्न मिल्छ। त्यस्तै तपाईँ आफ्नो भिडियोमा केही नराम्रो अफेन्सिभ कमेन्ट नआओस् भन्ने चाहनुहुन्छ भने तपाईले कमेन्ट फिल्टरलाई अन गर्न सक्नुहुन्छ। कमेन्ट फिल्टरभित्र तपाईले फिल्टर किवर्ड्स भन्ने एउटा अप्सन पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो भन्दा तपाईलाई कुनै कुनै शब्दहरू आफ्नो कमेन्टमा देख्न नपरोस् जस्तो लाग्छ भने त्यस्तो शब्दलाई यता एड गरिदिनु होला। त्यो भएपछि यता जे शब्द राख्नुहुन्छ त्यो शब्द इन्क्लुड भएको कमेन्ट तपाईको भिडियोको कमेन्ट सेक्सनबाट आफै हट्छ। कसैले त्यो शब्द प्रयोग गरेर तपाईको भिडियोमा कमेन्ट गर्न पाउँदैन। त्यस्तै कुनै कमेन्ट तपाईलाई आपत्तिजनक लाग्यो, कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गर्ने खालको लाग्यो, कसैलाई धम्क्याउने खालको वा दुर्व्यवहार गर्ने खालको त्यस्ता कमेन्ट्सलाई तपाईले रिपोर्ट पनि गर्न सक्नुहुन्छ। आफ्नो भिडियोमा मात्रै नभएर अरूको भिडियोमा पनि त्यस्ता कमेन्ट्सलाई तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ। कमेन्ट रिपोर्ट गर्नको लागि तपाईले कमेन्टमा एकछिन होल्ड गर्नुहोला। त्यसपछि त्यहाँ रिपोर्ट भन्ने एउटा अप्सन आउँछ, त्यसमा क्लिक गरेर रिपोर्ट गर्नुको कारण खुलाएर तपाईले त्यस्ता कमेन्टलाई रिपोर्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले कसैको अकाउन्ट र कसैको कन्टेन्ट पनि रिपोर्ट गर्न सक्नुहुन्छ। कुनै फेक अकाउन्ट देख्नुभयो भने वा कोही व्यक्तिले अनुपयुक्त कन्टेन्ट जस्तै पोर्नोग्राफी, दुर्व्यवहार, जलसाज, हिंसात्मक भिडियोहरू, सेल्फ हार्म, एनिमल क्रुएल्टी यस्तो कन्टेन्ट पोस्ट गर्छन् भने त्यस्तो व्यक्तिलाई, त्यस्ता अकाउन्ट्सलाई तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ। अकाउन्ट रिपोर्ट गर्नको लागि सो व्यक्तिको प्रोफाइलमा जानुपर्ने हुन्छ र त्यहाँ राइट ह्यान्ड साइडको टपमा रहेको तीनवटा डट्समा क्लिक गरेर रिपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि रिपोर्ट अकाउन्टमा क्लिक गर्नुहोला र रिपोर्ट गर्नुको कारण खुलाएर सबमिट गर्नुहोला। त्यसै गरी तपाईले फर यु पेजमा कुनै भिडियो देख्नुभयो जुन चाहिँ ठिक छैन, कम्युनिटी गाइडलाइन्सको विपरीत छ भने त्यस्ता भिडियोलाई पनि तपाईले रिपोर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि सो भिडियोको साइडमा रहेको एरो बटनमा क्लिक गर्नुहोला र रिपोर्टमा क्लिक गरी रिपोर्ट गर्नुको कारण खुलाएर सबमिट गर्नुहोला। तपाईलाई कुनै व्यक्तिले आफ्नो टिकटक प्रोफाइल नदेखोस्, आफ्नो कन्टेन्ट नदेखोस् भन्ने लाग्छ भने सो व्यक्तिलाई तपाईले ब्लक गर्ने अप्सन पनि टिकटकले दिएको छ। त्यसको लागि सो व्यक्तिको प्रोफाइलमा गएर टप मोस्ट राइट कर्नरमा रहेको तीनवटा डट्समा क्लिक गर्नुहोला अनि ब्लक भन्ने अप्सन चुज गरेर कन्फर्म गर्नुहोला। हाम्रो टिकटकको फर यु पेजमा अनेक थरीको भिडियोजहरू आइरहेको हुन्छन्। यसरी र्यान्डमली आउने भिडियोजहरू कहिलेकाहीँ एकदम अनुपयुक्त पनि हुन्छन्। जस्तै हिंसात्मक भिडियोजहरू वा लागु पदार्थ दुर्व्यसन, दुर्व्यवहार, जालसाज यस्ता कन्टेन्टलाई आफ्नो टिकटकको फर यु पेजमा आउन नदिनको लागि तपाईले टिकटकमा रहेको रेस्ट्रिक्टेड मोड भन्ने अप्सनलाई इनेबल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सेटिङ्स हुँदै डिजिटल वेलबिङमा क्लिक गर्नुपर्ने हुन्छ अनि त्यहाँभित्र रहेको रेस्ट्रिक्टेड मोड सेलेक्ट गरी रेस्ट्रिक्टेड मोडलाई टर्न अन गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा पासवर्ड सेट गर्नुहोला। तपाईलाई पछि कुनै पनि बेलामा रेस्ट्रिक्टेड मोड डिसेबल गर्न पर्यो भने त्यो पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईले डिजिटल वेलबिङ भित्र स्क्रिन टाइम म्यानेजमेन्ट भन्ने अर्को एउटा अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई तपाईले टर्न अन गर्नुभयो भने टिकटकले तपाईको स्क्रिन टाइम म्यानेज गरिदिन्छ। कतिचोटि टिकटक चलाउन थालेपछि हामीलाई टाइम गएको पत्तै हुँदैन अनि हामी घन्टौँसम्म पनि टिकटक हेरै हुन्छौँ। यस्तो समस्यालाई समाधान गर्नको लागि टिकटकले स्क्रिन टाइम म्यानेजमेन्ट फिचर ल्याएको हो।
तपाईले यसमा टाइम लिमिट सेट गर्न सक्नुहुन्छ, जस्तै 40 मिनेट, 60 मिनेट यानि कि 1 घण्टा, 2 घण्टा वा 1.5 घण्टा। 40 मिनेट सेलेक्ट गरेर स्क्रिन टाइम म्यानेजमेन्ट टर्न अन गर्नुभयो भने तपाईले फर्स्टमा एउटा पासवर्ड हाल्नु पर्ने हुन्छ र तपाईले टिकटक चलाइराख्नु भएको हरेक 40 मिनेटमा यसले एउटा पासवर्ड माग्नेछ। यो चाहिँ तपाईलाई एउटा रिमाइन्डर जस्तो हो। अब 40 मिनेट भन्दा बढी तपाई टिकटक चलाउन चाहनुहुन्छ भने तपाईले सोही पासवर्ड हालेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै टिकटकमा प्राइभेसी मेन्टेन गर्नको लागि तपाईले टु फ्याक्टर अथेन्टिकेसनको प्रयोग गर्न सक्नुहुन्छ। टु फ्याक्टर अथेन्टिकेसनको प्रयोग गर्दा हरेक चोटी तपाईले वा कोही अरू व्यक्तिले तपाईको अकाउन्टमा लगइन गर्न खोज्दैछ भने तपाईको फोनमा वा इमेलमा एउटा SMS कोड आउँछ र तपाईले सही कोड नहालेसम्म तपाईको अकाउन्टमा लगइन गर्न मिल्दैन। यसले चाहिँ तपाईको अकाउन्टलाई अझ सेक्युर बनाइदिने भयो। टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्नको लागि तपाई सेटिङ्स हुँदै सेक्युरिटी एन्ड लगइन अप्सनमा जानुपर्ने हुन्छ र त्यसभित्र रहेको टु स्टेप भेरिफिकेसनमा क्लिक गरी SMS वा इमेल के मार्फत कोड पाउन चाहनुहुन्छ त्यो अप्सन सेलेक्ट गरी टर्न अनमा क्लिक गर्नुहोला। त्यस्तै टिकटकले 2020 देखि यङ युजर्सलाई टार्गेट गरेर फ्यामिली पेयरिङ भन्ने फिचर एड गरेको छ। यो फिचरले चाहिँ पेरेन्ट्सहरूलाई आफ्नो चिल्ड्रेनको टिकटक अकाउन्ट रिमोटली कन्ट्रोल गर्ने अप्सन दिन्छ। आफ्नो बच्चाबच्चीहरूलाई कसले टिकटकमा डाइरेक्ट मेसेज गर्न पाउने, कसले नपाउने, कस्तो कन्टेन्ट्सहरू अलाउ गर्ने, प्राइभेट अकाउन्ट बनाउने कि पब्लिक बनाउने र अन्य थुप्रै सेटिङ्सहरू चाहिँ पेरेन्ट्सले रिमोटली आफ्नै फोनबाट कन्ट्रोल गर्न सक्छन्। फ्यामिली पेयरिङ फिचर इनेबल गर्नको लागि तपाईले पहिला सेटिङ्स हुँदै फ्यामिली पेयरिङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यूमा क्लिक गरेर पेरेन्ट भन्ने अप्सन चुज गर्नुहोला। तपाईले यता एउटा QR कोड देख्न सक्नुहुन्छ। अब आफ्नो किडको टिकटक अकाउन्टको सेटिङ्स हुँदै फ्यामिली पेयरिङ अप्सनमा क्लिक गर्नुहोला अनि कन्टिन्यू गर्नुहोला। यसपछि टिन भन्ने अप्सन चुज गर्नुहोला र अघिको QR कोड स्क्यान गर्नुहोला। यति भएपछि तपाईको अकाउन्ट तपाईको चाइल्डको अकाउन्टसँग लिङ्क हुन्छ अनि तपाईले आफ्नै फोनबाट आफ्नो बच्चाको अकाउन्टको प्राइभेसी सेटिङ कन्ट्रोल गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। आशा छ तपाईहरुलाई आजको यो भिडियो हेल्पफुल लाग्यो होला। यदि लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला अनि टेकपानाको YouTube च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। धन्यवाद।